फ्लोइङ आर द ट्रान्जेक्सन अफ जगत भने यो ट्रान्जेक्सनहरू जगतको बिजनेसको दिँदैछ। अब यहाँ लेख्ने जर्नल एन्ट्री इन द बुक्स अफ जगत। ल अब सुरु गरौँ। अब यहाँ डेट दिएको छैन, एबीसीडी दिएको छ। ए नम्बरमा भनेको छ बिजनेस स्टार्टेड विथ क्याश। बिजनेस सुरु गर्दैछ जगतले, बिजनेसमा के इन्भेस्ट गर्दैछ? क्याश। त अब हेर त बिजनेसमा के आइरहेछ? क्याश हैन। बिजनेसको बेसमा हामी जर्नल गर्छौं त बिजनेसमा के लगानी भयो? क्याश। त बिजनेसमा क्याश आयो। क्याश भनेको प्रोपर्टी हो, रियल एकाउन्टमा जान्छ। रियल एकाउन्टले भन्छ व्हाट्स कम इन डेबिट। बिजनेसमा जे आयो त्यसलाई के गर्ने? डेबिट। त क्याश हामी बिजनेसमा लगायो भने त बिजनेसमा क्याश आयो नि हो। त क्याश एकाउन्ट डेबिट। क्याश एकाउन्ट डेबिट। अमाउन्ट दिएको छ 60,000। अब हेर त यो जगतको क्यापिटल भयो, बिजनेसमा लगायो भने पुँजी हुन्छ। त पुँजीलाई हामी के गर्ने? क्रेडिटमा गर्ने। क्यापिटल। क्यापिटल एकाउन्ट। गिभर हो, जगत भनेको गिभर हो हैन, दिने मान्छे। यो पैसा कसले दियो त? जगतले। त पर्सनल एकाउन्टले के भन्छ? गिभरलाई क्रेडिट गर। त जगत क्यापिटल क्रेडिट 60,000। यसको नाइरेसन लेख्ने बीइङ बिजनेस स्टार्टेड विथ क्याश। अब बीमा हेर के भनेको छ? गुड्स परचेज फ्रम रमेश। हामी रमेशबाट अथवा जगतले रमेशबाट सामान किन्दैछ। कतिको? 20,000 को। 20,000 को सामान किन्दैछ। एन्ड मेड पार्शियली पेमेन्ट 3,000। एउटा पार्ट मात्रै हामीले पेमेन्ट गरेको छौं 3,000। सामान किन्दाखेरि खर्च हुन्छ कि हुँदैन? हो, खर्च हुन्छ। त खर्च भनेको कुन एकाउन्टमा जान्छ? नोमिनल। अनि नोमिनल एकाउन्टले भन्छ अल एक्सपेन्स एन्ड लस आर डेबिट। भने जगतले जुन सामान किन्दैछ त्यो भनेको एक्सपेन्सेस हो। एक्सपेन्सेस नोमिनल एकाउन्टको आधारमा के गर्ने? डेबिट। त भने पर्चेज एकाउन्ट डेबिट। पर्चेज एकाउन्ट डेबिट। हेर पर्चेज कतिको किने गरेको छ? 20,000। त 20,000 डेबिटमा गर्ने। अब हेर 20,000 तिर्नु पनि पर्छ। या त क्याश दिन्छ, या त चेक दिन्छ, अथवा उधारो। त अब के तिर्दैछ हेर त। अब यहाँ हेर त जगतले पर्चेज गर्यो 20,000 को सामान अनि 3,000 रुपैयाँ तिरेको छ। त टु क्याश। क्याश त गयो, सामान आयो भने क्याश त गयो। क्याश भनेको रियल एकाउन्ट। रियल एकाउन्टले भन्छ व्हाट्स गोज आउट? क्रेडिट। त क्याश रियल एकाउन्टबाट क्रेडिट भयो। कति? 3,000। अब हेर त सामान किनेको छ 20,000, 3,000 मात्रै तिर्यो। त बाँकी के? बाँकी के भयो? उधारो, अनक्रेडिट है, आफै बुझ्नु पर्छ। बाँकी उधारो। त उधारोमा नाम लेख्ने। त नाम यहाँ दिएको छ हेर, रमेश। त रमेश इज द गिभर। सामान जब म किन्न गए दिने मान्छे को थियो? रमेश। पसलवाला को थियो? रमेश। त रमेश इज द गिभर। त म सामान किनेर ल्याए भने पैसा म कसलाई दिन्छु? रमेशलाई। त्यही भएर म आफ्नो बिजनेसमा कसको नाम लेख्छु? रमेशको। त रमेश इज द गिभर, पर्सनल एकाउन्टबाट क्रेडिट। रमेश एकाउन्ट। उधारो कति भयो? 17,000। यसको नाइरेसन लेख्ने बीइङ गुड्स परचेज फ्रम क्रेडिट। ल अब सी नम्बर। सी मा हेर के भनेको छ? फर्दर परचेज गुड्स फ्रम रमेश कस्टिङ आरएस 4,000। फेरि फर्दर भनेको फेरि हामी सामान किन्दैछौँ कोसँग? रमेशसँग। फेरि खर्च हुन्छ सामान किन्यो भने हैन, परचेज गर्यो भने खर्च। एक्सपेन्सेस भयो। एक्सपेन्सेस रिलेटेड टु नोमिनल एकाउन्ट। नोमिनल एकाउन्टले भन्छ अल एक्सपेन्स एन्ड लस आर डेबिट। भने पर्चेज एकाउन्ट नोमिनल एकाउन्टको आधारमा के गर्ने? डेबिटमा। पर्चेज एकाउन्ट डेबिट। कतिको सामान किनेको छ? 4,000।
अब हेर त यहाँ अन क्यास भनेको छैन भने उधारो मान्ने। त जब सामान किन्न हामी गयो भने दिने मान्छे को? रमेश। त रमेश पर्सनल एकाउन्टबाट क्रेडिट। रमेश एकाउन्ट 4000। नाइरेसन लेख्ने बीइङ परचेज फ्रम रमेश डी मा। अब हेर त डी मा के भनेको छ? गुड्स रिटर्न टु रमेश। अब हामी सामान किनेर ल्यायो, अब हेर्दाखेरि केही डिफेक्टिभ थियो अनि हामी के गर्दैछौँ? अब किनेको सामान फिर्ता गर्दैछौँ। त फिर्ता कसलाई गर्दैछौँ? त हामी जसको बिजनेसबाट किन्छौँ अथवा जसको पसलबाट किन्छौँ उसलाई फिर्ता गर्छौँ। त यहाँ हामी रमेशबाट सामान किनेको थियौँ भने हामी कसलाई फिर्ता गर्छौँ? रमेशलाई। त यहाँ दिएकै छ हेर, गुड्स रिटर्न टु रमेश। र सामान रिटर्न गर्दैछौँ। त रमेश एकाउन्ट डेबिट। म सामान रिटर्न गर्दैछु, पाउने मान्छेले को? रमेश। रमेश पर्सनल एकाउन्टमा जान्छ, पर्सनल एकाउन्टले भन्छ रिसिभरलाई डेबिट गर। त रमेश एकाउन्ट डेबिट। रमेश एकाउन्ट डेबिट। कतिको अमाउन्टको हामी रिटर्न गर्दैछौँ? 1000। 1000 को सामान रिटर्न गर्दैछौँ। 2। अब मेरो बिजनेसबाट के जान्छ? सामान जान्छ हो, पर्चेज किनेको सामान हैन। किन्यो भने हेर है, पर्चेज गर्यो भने डेबिट, त फिर्ता गर्यो भने के हुन्छ? क्रेडिटमा। त पर्चेज रिटर्न लेख्ने। पर्चेज रिटर्न एकाउन्ट। अब यसको नाइरेसन लेख्ने बीइङ गुड्स रिटर्न टु रमेश। यसरी किन्यो पर्चेज डेबिटमा हुन्छ भने रिटर्न क्रेडिट गर्नुपर्छ, किनकि फिर्ता गर्यो भने त सामान घट्छ नि। अब ल्याएको भने बढ्यो, अब रिटर्न गर्दैछौ नि घट्छ, त्यही भएर पर्चेज रिटर्नलाई क्रेडिट गरिने। ल अब अर्को हेरौँ। सेटल रमेश एकाउन्ट पेइङ क्यास एन्ड रिसिभ्ड 5% डिस्काउन्ट। अब हेर त हामी सामान किन्दैछौँ रमेशबाट, त भने पेमेन्ट को गर्छ? म नै गर्छौँ हैन, बिजनेसले नै गर्छ। त अब हामी पेमेन्ट गर्दैछौँ रमेशलाई। रमेशले के गर्दैछ? 5% डिस्काउन्ट हामीलाई दिँदैछ। त पहिला हामी पत्ता लगाउँ कि रमेशलाई तिर्नु कति छ, उधारो कतिमा हामी हैन सामान उसँग किनेको छौँ। हेर, उधारो पत्ता लगाउनको लागि हेर्ने रमेश जहाँ जहाँ छ त्यो भनेको उधारो है। हेर पर्चेज यहाँ गरेका छौँ, हेर यहाँ रमेश भने हामी 20000 को सामान किनेको छौँ, 3000 मात्रै पैसा तिरेका छौँ भने 17000 यहाँको उधारो भयो। त 17000। त्यसपछि हेर अर्को भनेको यहाँ फेरि हामी फर्दर पर्चेज गरेका छौँ रमेशसँग उधारोमा, 4000 को यहाँ पनि उधारो छ, त 4000। त्यसपछि यहाँ हेर त रमेश डेबिटमा भएको छ, यसको अर्थ यहाँ हामी रमेशलाई रिटर्न गरिदिएको छौँ। त रिटर्न वाला के गर्ने? घटाइदिने। क्रेडिट वाला जोड्दै जाने, डेबिट वाला घटाइदिने। त 1000 घटाइदिने। अब अरू ठाउँमा रमेश छैन, त हेर त 17 4 21, 21 बाट 1 गयो भने 20000। यसको अर्थ टोटल कति उधारो सामान आएको छ रमेशबाट? 20000 को। अब 20000 रुपियाँ हामी तिर्दैछौँ। अब 20000 तिर्दाखेरि रमेशले के भनेको छ? 5% डिस्काउन्ट भने रमेशले हामीलाई 5% छुट दिएको छ। त्यही म तिर्दैछु है, त तिर्दैछु भने पाउने मान्छे को? रमेश। त रमेश पर्सनल एकाउन्टबाट डेबिट हुन्छ, रिसिभ्ड गर्छ उ। त रमेश एकाउन्ट डेबिट। उसलाई तिर्नु छ कति? 20000। टोटल अमाउन्ट लेख्ने 20000। अब 2 क्याश। अब पैसा तिर्यो भने त बिजनेसबाट क्याश गयो, क्याश भनेको रियल एकाउन्ट, रियल एकाउन्टले भन्छ व्हाट्स गोज आउट? क्रेडिट। त क्याश गयो। त क्याश कति जान्छ हेर त? टोटल 20000 हो। त 20000 मा त 5% छुट दिइरहेछ हामीलाई, त 20000 को 5% निकाल्ने। अब हेर त यो कति हुन्छ? 1000 हामीले छुट पायो भने हामी पैसा कति दिन्छौँ? 19000। त यहाँ क्याश कति लेख्ने? 19000। अब हेर त 1000 अब फाइदा भयो कि भएन? हामीलाई 1000 आम्दानी भयो। 20000 तिर्नु पर्ने ठाउँमा 19000 ले एकाउन्ट सेटल भइहाल्यो भने 1000 फाइदा भयो। त
त यस्ता इन्कमहरु भनेको नोमिनल एकाउन्टमा जान्छ। नोमिनल एकाउन्टले के भन्छ? अल इन्कम एन्ड गेन आर क्रेडिट। फाइदा भयो भने फाइदा वाला डिस्काउन्टलाई कहाँ राख्ने? क्रेडिटमा अकॉर्डिंग टु नोमिनल एकाउन्ट। त डिस्काउन्ट एकाउन्ट 1000 प्रॉफिट भयो, फाइदा भयो। ल नारेसन लेख्ने बीइङ सेटल ल एकचोटि अब सुरुदेखि हेर। ए नम्बरमा भनेको छ बिजनेस सुरु गर्दैछ। बिजनेसमा के लगानी गर्दैछ त? क्याश। त हामी बिजनेसको बेसमा जर्नल गर्नुपर्छ। त बिजनेसमा के आयो? जगतले के लगानी गर्यो त? क्याश। त बिजनेसमा क्याश आयो, त यो रियल एकाउन्ट है, रियल एकाउन्टबाट डेबिट गरेको हैन। रियल एकाउन्टले के भन्छ? व्हाट्स कम इन डेबिट। त्यसपछि दिने मान्छे को हो त? जगत। त जगत इज द गिभर। अनि पर्सनल एकाउन्टले भन्छ गिभरलाई क्रेडिट गर। त यो क्यापिटल भनेको पर्सनल एकाउन्टबाट क्रेडिट भएको छ। त्यस्तै अर्को पर्चेज एकाउन्ट। अब हेरे हामी सामान किन्दै छौं रमेशबाट। त सामान किन्यो भने पर्चेज गर्यो भने खर्च हुन्छ, एक्सपेन्स हुन्छ। त एक्सपेन्सेस रिलेटेड टु नोमिनल एकाउन्ट। नोमिनल एकाउन्टले भन्छ अल एक्सपेन्सेस लस आर डेबिट। त पर्चेज भनेको नोमिनल एकाउन्टबाट के भएको छ? डेबिट भएको छ। अब त्यसपछि अब सामान किन्यो भने पैसा पनि तिर्नु पर्यो। त यहाँ हामी 3000 मात्रै तिर्दैछौँ। 20000 को सामान किन्यो, 3000 रुपैयाँ मात्रै तिर्दैछौँ। त क्याश भनेको रियल एकाउन्ट हो है। त रियल एकाउन्टले भन्छ आयो भने डेबिट, गयो भने क्रेडिट। त क्याश त गयो नि, सामान ल्यायो भने त पैसा त गयो। त यो भनेको रियल एकाउन्टबाट क्रेडिट भएको छ। त्यस्तै रमेश। अब उधारोको कुरा छ। हामी 20000 मा हेर त 20000 मा 3000 मात्रै दिएको छौं, त 17000 उधारो भयो। त जब म सामान किन्न गएँ त दिने मान्छे को हो? त रमेश। त रमेश इज द गिभर, सामान दिने मान्छे हो। त्यही भएर यो भनेको पर्सनल एकाउन्टबाट क्रेडिट गरिएको छ। ल त्यसपछि सी मा जाउँ। फेरि हामी अगेन सामान पर्चेज गर्दै छौं, खर्च भइराछ। पर्चेज भनेको नोमिनल एकाउन्टबाट के हुन्छ? डेबिट। अनि रमेश पर्सनल एकाउन्टबाट क्रेडिट। दिने मान्छे हो, रमेश भनेको दिने मान्छे, त्यही भएर पर्सनल एकाउन्टबाट क्रेडिट गरेको। अब रिटर्न गर्दै छौं, सामान रिटर्न गर्यो हैन। मैले सामान किनेको छु भने म रिटर्न गर्छु। सामान बिग्रेको हुन्छ, टुटेफुटेको हुन्छ भने अथवा डिफेक्टिभ हुन्छ भने सामान हामी रिटर्न गर्छौं। त सामान रिटर्न गर्यो भने हामी जुन पसलबाट सामान किने हुन्छ त्यही पसलमा रिटर्न गर्छौं। त हामी कहाँबाट किनेको छौं? रमेशको पसलबाट। त रमेशसँग हामी सामान रिटर्न गर्दै छौं। त म सामान रिटर्न गर्दैछु, पाउने मान्छे को हो? रमेश। त रमेश इज द रिसिभर। पर्सनल एकाउन्टबाट के गर्ने? डेबिट। यो भनेको पर्सनल एकाउन्टबाट डेबिट गरेको हो। त्यस्तै अब हेर त सामान किन्यो भने डेबिट गरेको छ भने फिर्ता गर्यो भने त क्रेडिट हुन्छ। पर्चेज गयो, पर्चेजबाट घटाउनको लागि क्रेडिट गरेको है। त्यसपछि हेर त रमेश। अब रमेशको सेटल गर्नु पर्यो, उधारो पैसा हैन। अब रमेशसँग हामी जतिको सामान किनेको छौं त्यो सामानहरु अब के गर्नु पर्यो? उसको उधारो पैसा चुक्ता गर्नु पर्यो। त यहाँ हामी त्यही गर्दैछौं, उसको हिसाब, रमेशको हिसाब हामी सेटल गर्दैछौं। त पहिला अब उधारो पैसा पत्ता लगाउनु पर्यो नि हैन। यो रमेशलाई कति तिर्नु छ? त हेर त यहाँ उधारो 17000 बाँकी थियो। यहाँ फेरि 4000 को हामी के गर्यो? उधारो पर्चेज गरेका छौं। 1000 को सामान हामी रिटर्न गरिदिएको छौं। हेर उधारो 17 र 4 21000। 21000 बाट त 1000 को सामानै हामी रिटर्न गर्दियौ। त बाँकी अब कति पैसा तिर्नु छ? 20000। 20000 उसलाई अब रमेशलाई तिर्नु छ। त अब म पैसा तिर्दै छु। त तिर्दै छु भने पाउने मान्छे को? रमेश। त रमेश इज द रिसिभर। पर्सनल एकाउन्टबाट डेबिट भएको, पर्सनल एकाउन्टबाट डेबिट गरेको। अब मेरो बिजनेसबाट के जान्छ? के गइराछ? त क्याश। त क्याश भनेको रियल एकाउन्ट हो। रियल एकाउन्टले भन्छ व्हाट्स गोज आउट? क्रेडिट। त यो रियल एकाउन्टबाट क्रेडिट भएको हो क्याश। अब हेर डिस्काउन्ट। यो 20000 को ठाउँमा 19000 बाट एकाउन्ट सेटल भयो। 5% छुट दिइराछ। कसले छुट दिदैछ? रमेशले। त आम्दानी भयो के। हेर त 20000 तिर्नु पर्ने पैसा थियो, 19000 मा हिसाब सेटल भयो। 1000 फाइदा भयो हो। त यो भनेको नोमिनल एकाउन्टमा जान्छ। नोमिनल एकाउन्टले भन्छ अल इन्कम एन्ड गेन आर क्रेडिट। त यो डिस्काउन्ट भनेको नोमिनल एकाउन्टबाट क्रेडिट गरेको छ। ल यसरी गर्नु पर्छ।